गाइज मेरो नाम ओम शिवसागर होनियार हो। म तपाईहरुको फिजिक्स टिचर हो। क्लास 11 को स्टार्टिङ हो। सो क्लास 11 को स्टार्टिङ देखि तपाईहरुले हेर्नु भयो भने यो भिडियोहरु हेर्नु भयो भने तपाईहरुलाई चाहिँ सजिलो हुन्छ। यो भिडियोहरु हेर्नु भयो भने तपाईले जुन पनि क्वेशन सल्भ गर्न सक्नुहुन्छ। मैले एक्जामको क्वेशन मात्र भनेको हैन, तपाईहरुले जुन पनि कम्पिटिटिभ एक्जामको क्वेशनहरु जस्तै कि आईओई नेम आईओई भयो हैन, आईओएम भयो, अरु कम्पिटिटिभ एक्जाम जस्तै कि जेई भन्ने हुन्छ इन्डियाको हो, नीट भन्ने हुन्छ, जस्तो टप जस कम्पिटिटिभ एक्जामहरुमा पनि तपाईहरुले जस मैले पढाएको कुरा तपाईले मात्र ग्र्याब गर्न सक्नु भयो भने तपाईहरुले चाहिँ बेस्ट गर्न सक्नुहुन्छ त्यो एक्जाममा पनि है। आज अब हामी त्यति धेरै अब लेक्चरलाई ठुलो नपारौं र सबैजना आफ्नो कपी र पेन निकालेर बस्नुहोस्। लेट्स स्टार्ट नाउ है। आज हामीले के पढ्ने हो त? अब फर्स्टमै अस्ति हामीले के पढ्यौं त्यो कुराहरु प्रिभियस लेक्चरमा छ। सो आज पढ्ने भनेको सबभन्दा इम्पोर्टेन्ट टपिक्स मेजरमेन्ट एन्ड युनिट्समा पनि सबभन्दा इम्पोर्टेन्ट टपिक्समा पर्छ एउटा होमोजेनिटी प्रिन्सिपल। जस तपाईहरु नाम सुन्दैमा नतर्सिनु, किनकि यो होमोजेनिटी प्रिन्सिपल जुन छ त्यो एकदम जस त्यसले चाहिँ तपाईहरुलाई कुनै नि गाह्रो बनाउँदैन, किनकि इट इज सो सिम्पल। जस्ट फिजिक्समा सबैभन्दा सिम्पल च्याप्टर र सबैभन्दा सिम्पल पार्ट भनेकै होमोजेनिटी प्रिन्सिपल नै हो। सो यो तपाईहरुलाई जस्ट इन्ट्रेस्टिङ लाग्छ र होपले अब लेट्स स्टार्ट है। त्यति धेरै अब लेक्चर नदिउँ। सो लेट्स स्टार्ट। प्रिन्सिपल अफ होमोजेनिटी अथवा होमोजेनिटी प्रिन्सिपल प्रिन्सिपल अफ होमोजेनिटी होमोजेनिटी। ओके, प्रिन्सिपल अफ होमोजेनिटीले के भन्छ जस म सर्टकटमा बुझाउँछु है। यो हात दुईटा हात समसँग। सो इक्वेसन जस्तै कि हामीले पढ्थ्यौं नि पहिला 2x + y = मानम 3z भन्ने। सो यसले के भन्छ यताको मानम यसलाई राइट ह्यान्ड साइड, यसलाई चाहिँ लेफ्ट ह्यान्ड साइड मान्दियौं LHS। सो यसले भन्न खोजेको होमोजेनिटी प्रिन्सिपलले भन्छ लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइड। अब तपाईहरुले जुन अनुसारले भिडियो हेर्दै हुनुहुन्छ त्यही अनुसारले हुन्छ भिडियोमा। अब राइट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइड भनेको अर्थ के भन्छ कि डाइमेन्सनल फर्म। अब जस्तै कि यो मैले एउटा बेसिक एक्जाम्पल मात्र दिए। अब यो कुरा तपाईहरुले अब बुझ्नुहुन्छ। सो लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइड। अब यसको मिनिङ चाहिँ के लाग्छ जस्तै कि मसँग एउटा फर्मुला छ है, v = v² = u² + 2as भन्ने छ। यो अलिकति यो यति धेरै गाह्रो किन लिनु, तपाईहरुलाई सजिलो पार्दिन्छु। जस्ट इक्वेसनमा जानुभन्दा पहिला यो जस्ट प्रेसर = फोर्स बाइ एरिया पढ्नु भएको छ हैन? अस्ति पढाएको थियौं। जस्ट नबिर्सिनुस् है सबैजना, यहाँ जस्ट ध्यान दिनुस्। p = फोर्स बाइ एरिया पढाएको थियौं। सो प्रेसरको हामीसँग डाइमेन्सन के हुन्छ ml - 1 t - 2 भन्ने हुन्छ हैन? याद छैन भने गर्दा आफै याद हुन्छ है, यसको लागि टेन्सन मान्नु पर्दैन। सो अब फोर्सको डाइमेन्सन के हुन्छ mlt - 2। सो अब एरियाको डाइमेन्सन तपाईहरुलाई थाहा छ के हुन्छ भन्नुस् त L2 है। सो यहाँ हेर्नुस् जे डाइमेन्सन यो राइट ह्यान्ड साइडमा छ त्यही डाइमेन्सन यहाँ पनि हुनुपर्छ। सो जस्तै कि ml - 1 t - 2 भन्ने जुन छ नि, सो यो l माथि गयो भने ml - 1 t - 2 भयो। सो लेफ्ट ह्यान्ड साइडमा जे छ त्यही कुरा राइट ह्यान्ड साइडमा पनि हुन्छ। यही कुरालाई होमोजेनिटी प्रिन्सिपलले जस्ट एक्सप्लेन गरेको छ। सो होमोजेनिटी प्रिन्सिपल भनेको के हो? डाइमेन्सन अफ फन्डामेन्टल क्वान्टिटी अन लेफ्ट ह्यान्ड साइड इज इक्वल्स टु द डाइमेन्सनल फर्मुला अफ फिजिकल क्वान्टिटी अन राइट ह्यान्ड साइड। सो यही कुरा हो तपाईले होमोजेनिटी प्रिन्सिपलको मिनिङ चाहिँ है। ल सबैजना यो कुरा नोट गर्नुस् त, यो माथिको नोट गर्नु पर्दैन। सो यो एउटा एक्जाम्पल चाहिँ p = FIA जुन छ नि, तपाईहरु लेख्नुस् त। लेख्नु भयो? ओके, स्क्रिनशट गरेर लेख्दै गर्नु है सबैजना। सो अहिले पनि भन्दैछु तपाईहरुलाई कपी र पेन निकालेर लेख्न थालिहाल्नु, नत्र फेरि गाह्रो पर्छ पछि भिडियो लेक्चर सुन्न सक्छ है। म भन्दा नि बेटर लेक्चररहरु छन् भिडियो अपलोड गर्ने। सो म तपाईहरुलाई के आग्रह गर्छु कि तपाईहरुले यदि यहाँबाट बुझ्नु भएछ छैन भने हैन अरु भिडियो नि हेर्दा हुन्छ है। म फोर्स गर्दिन कि मेरै भिडियो हेर्नुस्, यहीबाट यसलाई नै सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस्, कमेन्ट गर्नुस् भन्ने कुरा म भन्दिन। तर इफ यु लाइक जस्ट तपाईले केही बुझ्नुहुन्छ यहाँबाट भने एउटा लाइक चाहिँ दिएर जानुस् है। एउटा लाइक र सब्स्क्राइब चाहिँ गर्नु यदि तपाईलाई मन पर्छ भने है। सो प्रिन्सिपल अफ होमोजेनिटीले के भन्छ डाइमेन्सनल अब यसलाई मैले डिफाइन गर्दैछु है। डाइमेन्सनल फर्मुला डाइमेन्सन्स अफ फन्डामेन्टल क्वान्टिटी
and al fundamental quantity and quantity on right hand side, on right hand side right hand side, dimension of fundamental quantity on right hand side is the right hand side must be, must लाउनु है, must be भनेको त हुनै पर्छ, must be equal to dimension of fundamental mental quantity on के left hand side है, AITY quantity on left hand side on right hand side छ, सो यतातिर left hand side side of that equation, of that given equation इक्वेसन देख्नु भयो, यो इक्वेसन है, यो अलिक लेखेको बुझेन, सो यो बोर्ड धेरै हलिरहेछ ल। सो गिवन इक्वेसन EQUATIN इक्वेसन, सो यो कपी गर्नु सबैजना। सो के भन्छ, लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन इक्वल्स टु राइट ह्यान्ड साइड, यति कुरा मात्र हो, सरल एकदम सिम्पल ल्याङ्ग्वेजमा मैले तपाईँहरूले लेखाइदिएँ, सो लेख्नुहोस् सबैजना। ओके कपी भयो, ल स्क्रिनसट गरेर गर्नुहोस् त। ओके भयो होला, ओके मेरो हबिट। सो अब एक्जाम्पलमा चाहिँ एउटा दुईवटा एक्जाम्पल पनि दिउँ। एक्जाम्पलमा यो चाहिँ तपाईँहरूलाई चाहिँ जो इम्पोर्टेन्ट एक्जाम्पलहरू म गराइदिन्छु, सजिलो यस तपाईँहरू आफै गर्नु होला। ल ठिक छ, एक्जाम्पलमा गरौँ। एक्जाम्पलमा के हुनसक्छ, ल थिङ्क गर्नुहोस् न तपाईँहरू। एक्जाम्पलमा जुन पनि फिजिक्सको इक्वेसन अथवा फर्मुला जुन छ, जस तपाईँ त्यो फर्मुला अथवा इक्वेसनलाई हेर्नुहुन्छ भने तिनीहरूलाई चाहिँ डाइमेन्सनली करेक्ट पार्नलाई, डाइमेन्सनली यदि करेक्ट छ भने लेफ्ट ह्यान्ड साइड इक्वल्स टु राइट ह्यान्ड साइड दुवैको डाइमेन्सन म्याच गर्छ भने त्यस्तोलाई चाहिँ हामीले डाइमेन्सनली करेक्ट इक्वेसन भन्छौँ है। ओके सो लेट्स बिगिन। अब डाइमेन्सन अफ सर्फेस टेन्सन, ल मानौँ एउटा हामी एक्जाम्पल लियौँ, यो सर्फेस टेन्सनको, सर्फेस टेन्सन। सो सर्फेस टेन्सनको टीले रिप्रेजेन्ट गरौँ। सो हाम्रो फर्मुला के हो, F/L। सो टेन्सनको फर्मुला हामीसँग के छ, हामीसँग डाइमेन्सन के थियो, M t-2 भन्ने थियो होइन, M t-2 भन्ने थियो। सो यता यही प्रुभ गरौँ त, यो जस्ट यो लेफ्ट ह्यान्ड साइड एउटा साइडको भयो हामीसँग, अर्को फोर्सको डाइमेन्सन के हुन्छ, M L-t-2 हुन्छ कि हुँदैन। सो लेन्थ भनेको L भयो, सो लेन्थ भनेको L भयो। सो M t-2 भन्ने जुन जति छ ठ्याक्कै हेर्नुहोस्, यो L माथि गएपछि L यो काटिन्छ, सो M t-2 भयो। सो यहाँ हेर्नुहोस्, यो र यो सेम छ कि छैन, हेर्नुहोस् त, M t-2 यहाँ M t-2, सो दुवै सेम छ भनेपछि यो चाहिँ डाइमेन्सनली करेक्ट इक्वेसन हो, बुझ्नुभयो। सो होमोजेनिटी प्रिन्सिपलले भन्छ दिस इक्वल्स टु दिस भनेपछि यो दुवै करेक्ट भयो भने यो जुन फर्मुला छ करेक्ट छ भन्ने कुरा चाहिँ प्रुभ गर्छ। ओके सो कपी गर्नुहोस्। कपी गर्न मन लागेको छैन भने पनि कपी गर्नुहोस् है, बिकज इट इज रिक्वायर्ड, नेसेसरी छ, तपाईँहरूले कपी गर्नै पर्छ। झ्याउन मान्नुहोस्, गर्नुहोस् हैन। फिजिक्सको स्टुडेन्ट भएर, अब जस फिजिक्सको नभए नि बायोको भए पनि स्टुडेन्ट भएर टिचरले दिएको गाइडलाइनलाई चाहिँ फलो गर्यो भने एकदम बेस्ट गर्छ जुन पनि स्टुडेन्टले भन्ने कुरा मैले सुनेको छु है। सो म एउटा क्वेसन गराउँछु है। एउटा क्वेसन दिएको छ, v इक्वल्स टु ft प्लस b/t प्लस c भनेको छ क्वेसनले है। अनि यहाँ तपाईले के भनेको छ, वेयर, अब यो t भने वेयर t भनेको टाइम, t भनेको के हो, टाइम, t भनेको टाइम हो है। सो t भनेको टाइम दिएको छ हामीसँग। अब हामीलाई क्वेसनले के भनेको छ, डाइमेन्सन खोज्न भनेको छ, के को, a b र c को डाइमेन्सन खोज्न भनेको छ। what is the dimension of A, B and C. So what is the dimension of A, B, C?
के हो अब यसको डाइमेन्सन खोज्नुस् त ए को डाइमेन्सन के होला बी को डाइमेन्सन के होला र सी को डाइमेन्सन के होला सो म तपाईहरुलाई चाहिँ आग्रह गर्छु कि ध्यान दिएर हेर्नुस् यो क्वेशन यदि सक्नुहुन्छ जस तपाईहरुले पढिसकेको लेसन हो मलाई जहाँसम्म लाग्छ किनकि म अलिकति ढिलो भइसकेको छु तपाईहरुलाई पढाउनमा सो सक्नुहुन्छ भने गर्नुस् सबैजना ल गर्न थाल्नु त सबैजना सो गर्न थाल्नु भयो ओके व्हाट इज द डाइमेन्सन अफ ए बी एन्ड सी के हुन्छ ल म सल्युसन गरौँ है हामी सो सल्युसन एज एल यु टी आई ओ एन मलाई थाहा छ तपाईहरुको प्रब्लम अहिले के भइरहेको होला नयाँ नयाँ ब्याचको स्टुडेन्टहरु हुनुहुन्छ सो नयाँ ब्याचको स्टुडेन्टहरुलाई चाहिँ के प्रब्लम हुन्छ कि सुरुदेखि माथिदेखि तलसम्म कुन तरिकाले कुन ल्याङ्ग्वेजमा कसरी लेख्ने भन्ने कुरा हुन्छ के त्यही कुरा टेन्सन हुन्छ कि मैले आफ्नो ल्याङ्ग्वेजमा लेख्यो भने मलाई मैले मार्क्स पाउँछु कि पाउँदिन सो ढुक्क हुनुहोस् यसमा मार्क्स काटिने छैन 2 मार्क्सको क्वेशन आउँछ सो तपाई म जुन तरिका दिन्छु त्यही तरिका फलो गरे नि तपाईको फुल मार्क्स आउँछ है ल यहाँ हेर्नुस् व्हाट इज द डाइमेन्सन अफ एबीसी एन्ड सी सो अकॉर्डिङ टु फर्स्टमा लेख्ने जस के दिया छ फर्मुला जस तपाई कपी गरिदिनुस् सल्युसन गिवन b is equals to at plus b by t plus c भन्ने कुरा है गिवन दिएको छ फर्मुला सो हामीले के लेख्न मिल्छ अकॉर्डिङ टु होमोजेनिटी प्रिन्सिपल according to homogeneity GENETY homogeneity principle जस तपाईहरु लेख्दै जानु है NCIPL homogeneity principle ले के भन्छ डाइमेन्सन अफ v is equals to डाइमेन्सन यो डाइमेन्सन हुन्छ योसँग इक्वल छ यो डाइमेन्सन यो पुरैसँग इक्वल छ सो डाइमेन्सन अफ 88 यो 8 सँग यो 80 सँग इक्वल छ होमोजेनिटी प्रिन्सिपलले के भनेको थिए मैले के भनेको थिए कि यो इज इक्वल्स टु यो हुन्छ हो कि हैन प्लसमा छ भनेपछि यो इज इक्वल्स टु यो पुरै हुन्छ अथवा यो इज इक्वल्स टु यो पुरै हुन्छ है बुझ्नु भयो ल ठीक छ म यो कुरा पहिला यो गरौँ त्यसपछि म फेरि एकचोटी क्लियर पार्छु तपाईहरुलाई मलाई थाहा छ तपाईहरुले बुझ्दै हुनुहुन्छ कि छैन सो अब डाइमेन्सन अफ 80 सो डाइमेन्सन अफ 80 के हुन्छ अब इक्वल्स टु डाइमेन्सन अफ 80 फेरि हामीसँग अर्को के कुरा हुन्छ डाइमेन्सन अफ यो v भयो अर्को चाहिँ डाइमेन्सन अफ v र डाइमेन्सन अफ फेरि v इज इक्वल्स टु केसँग b डाइमेन्सन अफ so dimension of b by t plus c so सबैजना क्लियर छ यो लेख्नुस् त यति डाइमेन्सन अफ v is equals to डाइमेन्सन अफ 80 डाइमेन्सन अफ v is equals to डाइमेन्सन अफ b by t plus c यो सँग इक्वल छ यो यहीसँग इक्वल छ है भनेपछि यो सेम छ है यसको डाइमेन्सन सेम हुन्छ यो कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्ने कुरा हो एकदम मजाले चाहिँ ख्याल गरेर राख्नुस् है यो कुरा ओके दिमागबाट आउट नमार्नुस् नत्र घाटोमा हुनुहुन्छ फेरि ल ठीक छ यो कपी गर्नु छिटो सो अब म माथि अलिकति ड्रप गर्छु तलको लेखिसक्यो हैन सो म अलिकति ड्रप गर्छु है जस्ट अब यो अलिकति क्वेशन ड्रप गरौँ कपी गर्दै जानुस् है फेरि नत्र पछाडी पढ्नुहुन्छ ल ठीक छ डाइमेन्सन अफ v भयो हैन b by t plus c सो अब नेक्स्ट हामीले के गर्ने हो भन्दाखेरि डाइमेन्सन अफ c हामीलाई के खोज्नु छ डाइमेन्सन अफ c a b c खोज्नु छ सो अब यहाँ हामी हेरौं b is equals to 80 छ b डाइमेन्सन यहाँ तलैबाट हेरौँ न तल के भन्छ डाइमेन्सन अफ b is equals to डाइमेन्सन अफ 80 हामीलाई थाहा छ v भनेको भेलोसिटी हो हो कि हैन v भनेको भेलोसिटी हो सो यसको डाइमेन्सन के हुन्छ डाइमेन्सन अफ भेलोसिटी के हुन्छ डाइमेन्सन अफ भेलोसिटी के हुन्छ यल t - 1 हो के हो त्यसो भए यसको डाइमेन्सनसँग इक्वल छ सो यो हामीले के लेख्न मिल्छ अब डाइमेन्सन अफ t भनेको के हो t भनेको त टाइम हो सो यसको टाइमको डाइमेन्सन के हो t नै हो सो अब हामी यहाँ जाम सो हामी यसरी डाइरेक्ट लेख्न मिल्छ मे रबिट ल यो कपी गरौँ सबैजना
है। अब यहाँ हेर्नुहोस् डाइमेन्सन अफ भी भनेपछि भी को डाइमेन्सन हामीले यल टी माइनस 1 इक्वल्स टु के लेख्न मिल्यो, हामीसँग के थियो एटी थियो होइन। ए भनेको एक्सकेलिरेसन हो, एक्सकेलिरेसनको पनि ए को खोज्नै छ, एक्सकेलिरेसन होइन यो एक्सकेलिरेसन होइन। ए भनेको यो यसपालि चाहिँ एक्सकेलिरेसन होइन, तपाईँहरूले चाहिँ अलिकति जान्नुपर्छ एक्सकेलिरेसन चाहिँ कुन केसमा हुन्छ भनेर। यहाँ हामीलाई अननोन भनेको छ एक्सकेलिरेसन भनेको। सो ए हामीसँग के छ टी छ, सो यल टी माइनस 1 इक्वल्स टु ए को टी को डाइमेन्सन छ टी। सो यसलाई यतातिर ल्याइदियो भने के हुन्छ यल टी माइनस 1 बाई टी हुन्छ है इक्वल्स टु ए। सो यो टी माथि गयो, सो देयरफोर एक्सकेलिरेसनै रहेछ है। ए इक्वल्स टु के हुन्छ यल टी माइनस 2 हुन्छ। सो ए को डाइमेन्सन आयो, बुझ्नुभयो सबैजनाले। ए को डाइमेन्सन के आयो, ए इक्वल्स टु यल टी माइनस 2 आयो है। सो नाउ नेक्स्ट मे आई रब इट, लेट्स ठिक छ लेखौँ सबैजना पहिला। ओके यो भयो। अब हामीलाई बी र सी को डाइमेन्सन खोज्नु छ। सो डाइमेन्सन अफ बी र सी को, सो डाइमेन्सन अफ सी भने सी को कसरी खोज्ने भन्दाखेरि जस्तै कि फर्मुला के छ भी इक्वल्स टु एटी प्लस के छ बी बाई के थियो टी प्लस सी थियो है। यहाँ हेर्नुहोस् टाइमसँग यदि समथिङलाई एड गर्यो भने जे कुरालाई एड गर्छ होइन, यस मसँग 2 छ, 2 मा मैले कुनै कुरा जस्ट 2 मा मैले एउटा मानौँ ए एड गरिदिएँ, हामीले जति जे बस यसको भ्याल्यु आयो 10 भनेपछि यो ए जुन छ नि यो चाहिँ के को प्लेसमा हो, यो ए भनेको अल्फाबेट हो कि नम्बर हो, अहिलेको यो केसमा चाहिँ अल्फाबेटै हुनुपर्छ भनेपछि यो जे छ नम्बरै हुनुपर्छ है। यो नम्बर छ भने यो पनि नम्बरै हुनुपर्छ है। सो यो दुईटै नम्बर भनेपछि यो टाइम छ भने यो पनि टाइमै हुनुपर्छ, प्लसमा छ है। सो यो टाइम छ भने टाइमै हुनुपर्छ। सो यतिकै हामीले भन्न सक्छौँ सी को डाइमेन्सन के हो। सो डाइमेन्सन अफ सी इज डाइमेन्सन अफ सी हामीले डाइरेक्ट के भन्न मिल्छ पी भन्न मिल्छ। किनकि यहाँबाट हेर्नुहोस् तपाईँहरू जस्ट टी प्लस सी छ, यो दुवैको डाइमेन्सन जस्ट कोइन्साइड हुन्छ, यसको डाइमेन्सन सेम हुन्छ। टाइममा चाहिँ हामीले टाइमको डाइमेन्सनमा हामीले अब एक्सकेलिरेसन अथवा केही हावातालको कुराहरू जोड्न चाहिँ मिल्दैन, टाइमको डाइमेन्सनमा टाइमै जोड्ने, बुझ्नुभयो, टाइममा टाइम नै जोड्ने। सो टी इक्वल्स टु सी, सो यसको डाइमेन्सन सी को डाइमेन्सन आयो। अब हामीलाई खोज्नुपर्ने बी को डाइमेन्सन। सो हामी यहाँबाट फर्मुला भी डाइमेन्सन अफ भी फिर बी बाई हामीसँग के छ टी प्लस सी छ डाइमेन्सनमा है, डाइमेन्सन यसको डाइमेन्सन। सो भी को डाइमेन्सन के हुन्छ यल टी माइनस 1। सो बी को डाइमेन्सन खोज्नु पर्ने छ, यो टी प्लस सी छ है, यो टाइम छ यो पनि टाइम छ। सो मैले एउटा कमन डाइमेन्सन के लेख्न मिल्छ टी लेख्न मिल्छ। बुझिराख्नु भएको छ कि छैन, बुझाएको छ कि छैन सबैजनाले। सो डाइमेन्सन अफ just p by t, so v is equals to this हेलो गाइज, मेरो नाम ओम शिवसागर होनियार हो, म तपाईहरुको फिजिक्स टिचर हो। सो आज मैले चाहिँ तपाईहरुको सेकेन्ड लेक्चर लिएर आएको छु। फर्स्ट लेक्चर कस्तो लाग्यो जसले हेर्नु भएको छैन एकचोटी फर्स्ट लेक्चरमा जानु र हेर्नु है। सेकेन्ड लेक्चरमा आज हामी के पढ्छौं त, फर्स्ट लेक्चर यो क्लास 11 को स्टार्टिङ हो। सो क्लास 11 को स्टार्टिङदेखि तपाईहरुले हेर्नुभयो भने, यो भिडियोहरु हेर्नुभयो भने तपाईहरुलाई चाहिँ सजिलो हुन्छ। यो भिडियोहरु हेर्नुभयो भने तपाईले जुन पनि क्वेशन सल्भ गर्न सक्नुहुन्छ। मैले एक्जामको क्वेशन मात्र भनेको होइन, तपाईहरुले जुन पनि कम्पिटिटिभ एक्जामको क्वेशनहरु जस्तै कि आईओई भयो हैन, आईओएम भयो, अरू कम्पिटिटिभ एक्जाम जस्तै कि जेई भन्ने हुन्छ इन्डियाको हो, नीट भन्ने हुन्छ, जस्तो टप जस कम्पिटिटिभ एक्जामहरुमा पनि तपाईहरुले जस मैले पढाएको कुरा तपाईले मात्र ग्र्याब गर्न सक्नुभयो भने तपाईहरुले चाहिँ बेस्ट गर्न सक्नुहुन्छ त्यो एक्जाममा पनि है। आज अब हामी त्यति धेरै अब लेक्चरलाई ठुलो नपारौँ, ल मुसा मार्न बन्द गरौँ र सबैजना आफ्नो कपी र पेन निकालेर बस्नुहोस्। लेट्स स्टार्ट नाउ है। आज हामीले के पढ्ने हो त, अब फर्स्टमै अस्ति हामीले के पढ्यौं त्यो कुराहरू प्रिभियस लेक्चरमा छ। सो आज पढ्ने भनेको सम द इम्पोर्टेन्ट टपिक्स, मेजरमेन्ट एन्ड युनिट्समा पनि सम द इम्पोर्टेन्ट टपिक्समा पर्छ एउटा होमोजेनिटी प्रिन्सिपल। जस तपाईहरु नाम सुन्दैमा नतर्सिनु, किनकि यो होमोजेनिटी प्रिन्सिपल जुन छ त्यो एकदम जस
त्यसले चाहिँ तपाईहरुलाई कुनै नि गाह्रो बनाउँदैन किनकि इट इज सो सिम्पल। जस्ट फिजिक्समा सबैभन्दा सिम्पल च्याप्टर र सबैभन्दा सिम्पल पार्ट भनेकै होमोजिनिटी प्रिन्सिपल नै हो। सो यो तपाईहरुलाई जस्ट इन्ट्रेस्टिङ लाग्छ र होपले अब लेट्स स्टार्ट है, त्यति धेरै अब लेक्चर नदिउँ। सो लेट्स स्टार्ट। प्रिन्सिपल अफ होमोजिनिटी अथवा होमोजिनिटी प्रिन्सिपल प्रिन्सिपल अफ होमोजिनिटी ANETY होमोजिनिटी। ओके, प्रिन्सिपल अफ होमोजिनिटीले के भन्छ जस्ट म सर्टकटमा बुझाउँछु है। यो हात दुईटा हात समसँग। सो इक्वेसन इक्वेसनमा जस्तै कि हामीले पढ्थ्यौं नि पहिला 2x + y = मानौं 3z भन्ने। सो यसले के भन्छ यताको मानौं यसलाई राइट ह्यान्ड साइड, यसलाई चाहिँ लेफ्ट ह्यान्ड साइड मानिदिउँ LHS। सो यसले भन्न खोजेको होमोजिनिटी प्रिन्सिपलले भन्छ लेफ्ट ह्यान्ड साइड = राइट ह्यान्ड राइट ह्यान्ड साइड = लेफ्ट ह्यान्ड साइड। अब तपाईहरुले जुन अनुसारले भिडियो हेर्दै हुनुहुन्छ त्यही अनुसारले हुन्छ भिडियोमा। अब राइट ह्यान्ड साइड = लेफ्ट ह्यान्ड साइड भनेको अर्थ के भन्छ कि डाइमेन्सनल फर्म। अब जस्तै कि यो मैले एउटा बेसिक एक्जाम्पल मात्र दिए। अब यो कुरा तपाईहरुले अब बुझ्नुहुन्छ। सो लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड = लेफ्ट ह्यान्ड साइड। अब यसको मिनिङ चाहिँ के लाग्छ जस्तै कि मसँग एउटा फर्मुला छ है, v = u v² = u² + 2as भन्ने छ। यो अलिकति यो यति धेरै गाह्रो किन लिनु, तपाईहरुलाई सजिलो पार्दिन्छु। जस्ट इक्वेसनमा जानुभन्दा पहिला यो जस्ट प्रेसर = फोर्स बाइ एरिया पढ्नु भएको छ हैन, अस्ति पढाएको थियौं। जस्ट नबिर्सिनुस् है सबैजना, यहाँ जस्ट ध्यान दिनुस्। p = फोर्स बाइ एरिया पढाएको थियौं। सो प्रेसरको हामीसँग डाइमेन्सन के हुन्छ m l - 1 t - 2 भन्ने हुन्छ हैन। याद छैन भने गर्दा गर्दै आफै याद हुन्छ है, त्यसको लागि टेन्सन मान्नु पर्दैन। सो अब फोर्सको डाइमेन्सन के हुन्छ m l t - 2। सो अब एरियाको डाइमेन्सन तपाईहरुलाई थाहा छ के हुन्छ भन्नुस् त L2 है। सो यहाँ हेर्नुस् जे डाइमेन्सन यो राइट ह्यान्ड साइडमा छ त्यही डाइमेन्सन यहाँ पनि हुनुपर्छ। सो जस्तै कि m l - 1 t - 2 भन्ने जुन छ नि, सो यो l माथि गयो भने m l - 1 t - 2 भयो। सो लेफ्ट ह्यान्ड साइडमा जे छ त्यही कुरा राइट ह्यान्ड साइडमा पनि हुन्छ। यही कुरालाई होमोजिनिटी प्रिन्सिपलले जस्ट एक्सप्लेन गरेको छ। सो होमोजिनिटी प्रिन्सिपल भनेको के हो, डाइमेन्सन अफ फन्डामेन्टल क्वान्टिटी अन लेफ्ट ह्यान्ड साइड is equals to the dimensional formula of physical quantity on right hand side। सो यही कुरा हो तपाईले होमोजिनिटी प्रिन्सिपलको मिनिङ चाहिँ है। ल सबैजना यो कुरा नोट गर्नुस् त, यो माथिको नोट गर्नु पर्दैन। सो यो एउटा एक्जाम्पल चाहिँ p = f/a जुन छ नि तपाईहरु लेख्नुस् त, लेख्नु भयो? ओके, स्क्रिनशट गरेर लेख्दै गर्नु है सबैजना। सो अहिले पनि भन्दैछु तपाईहरुलाई कपी र पेन निकालेर लेख्न थालिहाल्नु, नत्र फेरि गाह्रो पर्छ पछि भिडियो लेक्चर छुट्न सक्छ है। म भन्दा नि बेटर लेक्चररहरु छन् भिडियो म अपलोड गर्ने। सो म तपाईहरुलाई के आग्रह गर्छु कि तपाईहरुले यदि यहाँबाट बुझ्नु भएछ छैन भने हैन अरु भिडियो नि हेर्दा हुन्छ है। म फोर्स गर्दिन कि मेरै भिडियो हेर्नुस्, यही हेर्नुस्, यहीबाट यसलाई नै सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस्, कमेन्ट गर्नुस् भन्ने कुरा म भन्दिन। तर इफ यु लाइक, अब जस्ट तपाईले केही बुझ्नुहुन्छ यहाँबाट भने एउटा लाइक चाहिँ दिएर जानुस् है, एउटा लाइक र सब्स्क्राइब चाहिँ गर्नु यदि तपाईलाई मन पर्छ भने है। सो प्रिन्सिपल अफ होमोजिनिटीले के भन्छ डाइमेन्सनल, अब यसलाई मैले डिफाइन गर्दैछु है। डाइमेन्सनल फर्मुला, डाइमेन्सन्स अफ फन्डामेन्टल क्वान्टिटी अफ फन्डामेन्टल फन्डामेन्टल क्वान्टिटी on right hand side right hand side dimension of fundamental quantity on right hand side is right hand side must be भनेको त हुनै पर्छ, must be equal to dimension of fundamental quantity on के left hand side है, AITY quantity on left hand side on right hand side छ। सो यतातिर left hand side side of that equation of that given equation
ION इक्वेसन देख्नुभयो यो इक्वेसन है यो अलिक लेखेको बुझेन सो यो बोर्ड धेरै हलिरहेको छ ल सो गिवन इक्वेसन EQUATION इक्वेसन सो यो कपी गर्नु सबैजना सो के भन्छ लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन इक्वल्स टु राइट ह्यान्ड साइड यति कुरा मात्र हो सरल एकदम सिम्पल ल्याङ्ग्वेजमा मैले तपाईँहरूले लेखाइदिएँ सो लेख्नुहोस् सबैजना ओके कपी भयो ल स्क्रिनसट गरेर गर्नुहोस् त ओके भयो होला ओके ब्याड हबिट सो अब एक्जाम्पलमा चाहिँ एउटा दुईवटा एक्जाम्पल पनि दिउँ एक्जाम्पलमा यो चाहिँ तपाईँहरूलाई चाहिँ जो इम्पोर्टेन्ट एक्जाम्पलहरू म गराइदिन्छु सजिलो यस तपाईँहरू आफै गर्नु होला ल ठिक छ एक्जाम्पलमा गरौँ एक्जाम्पलमा के हुनसक्छ ल थिङ्क गर्नुहोस् न तपाईँहरू एक्जाम्पलमा जुन पनि फिजिक्सको इक्वेसन अथवा फर्मुला जुन छ जस तपाईँ त्यो फर्मुला अथवा इक्वेसनलाई हेर्नुहुन्छ भने तिनीहरूलाई चाहिँ डाइमेन्सनली करेक्ट पार्नलाई डाइमेन्सनली यदि करेक्ट छ भने लेफ्ट ह्यान्ड साइड इक्वल्स टु राइट ह्यान्ड साइड दुवैको डाइमेन्सन म्याच गर्छ भने त्यस्तोलाई चाहिँ हामीले डाइमेन्सनली करेक्ट इक्वेसन भन्छौँ है ओके सो लेट्स बिगिन अब डाइमेन्सन अफ सर्फेस टेन्सन ल मानौँ एउटा हामी एक्जाम्पल लिउँ यो सर्फेस टेन्सनको सर्फेस टेन्सन सो सर्फेस टेन्सनको टीले रिप्रेजेन्ट गरौँ सो हाम्रो फर्मुला के हो F/L सो टेन्सनको फर्मुला हामीसँग के छ हामीसँग डाइमेन्सन के थियो M t-2 भन्ने थियो हैन M t-2 भन्ने थियो सो यता यही प्रुभ गरौँ त यो जस्ट यो लेफ्ट ह्यान्ड साइड एउटा साइडको भयो हामीसँग अर्को फोर्सको डाइमेन्सन के हुन्छ M L-t-2 हुन्छ कि हुँदैन सो लेन्थ भनेको L भयो सो लेन्थ भनेको L भयो सो M t-2 भन्ने जुन जति छ ठ्याक्कै हेर्नुहोस् यो L माथि गएपछि L यो काटिन्छ सो M t-2 भयो सो यहाँ हेर्नुहोस् यो र यो सेम छ कि छैन हेर्नुहोस् त M t-2 यहाँ M t-2 सो दुवै सेम छ भनेपछि यो चाहिँ डाइमेन्सनली करेक्ट इक्वेसन हो बुझ्नुभयो सो होमोजेनिटी प्रिन्सिपलले भन्छ दिस इक्वल्स टु दिस भनेपछि यो दुवै करेक्ट भयो भने यो जुन फर्मुला छ करेक्ट छ भन्ने कुरा चाहिँ प्रुभ गर्छ ओके सो कपी गर्नुहोस् कपी गर्न मन लागेको छैन भने पनि कपी गर्नुहोस् है बिकज इट इज रिक्वायर्ड नेसेसरी छ तपाईँहरूले कपी गर्नै पर्छ झ्याउन मान्नुहोस् गर्नुहोस् हैन फिजिक्सको स्टुडेन्ट भएर अब जस फिजिक्सको नभए नि बायोको भए पनि स्टुडेन्ट भएर टिचरले दिएको गाइडलाइनलाई चाहिँ फलो गर्यो भने एकदम बेस्ट गर्छ जुन पनि स्टुडेन्टले भन्ने कुरा मैले सुनेको छु है सो म एउटा क्वेसन गराउँछु है एउटा क्वेसन दिएको छ v इक्वल्स टु ap प्लस b/t प्लस c भनेको छ क्वेसनले है अनि यहाँ तपाईले के भनेको छ वेयर अब यो t भने वेयर t भनेको टाइम t भनेको के हो टाइम t भनेको टाइम हो है सो t भनेको टाइम दिएको छ हामीसँग अब हामीलाई क्वेसनले के भनेको छ डाइमेन्सन खोज्न भनेको छ के को a b र c को डाइमेन्सन खोज्न भनेको छ what is the dimension of a b and c so what is the dimension of a b c के हो अब यसको डाइमेन्सन खोज्नुस् त a को डाइमेन्सन के होला b को डाइमेन्सन के होला र c को डाइमेन्सन के होला सो म तपाईहरुलाई चाहिँ आग्रह गर्छु कि ध्यान दिएर हेर्नुस् यो क्वेशन यदि सक्नुहुन्छ जस तपाईहरुले पढिसकेको लेसन हो मलाई जहाँसम्म लाग्छ किनकि म अलिकति ढिलो भइसकेको छु तपाईहरुलाई पढाउनमा सो सक्नुहुन्छ भने गर्नुस् सबैजना ल गर्न थाल्नुहुन्छ सबैजना सो गर्न थाल्नु भयो ओके व्हाट इज द डाइमेन्सन अफ a b and c के हुन्छ ल म सल्युसन गरौँ है हामी सो सल्युसन LUTION मलाई थाहा छ तपाईहरुको प्रब्लम अहिले के भइरा होला नयाँ ब्याचको स्टुडेन्टहरु हुनुहुन्छ सो नयाँ ब्याचको स्टुडेन्टहरुलाई चाहिँ के प्रब्लम हुन्छ कि सुरुदेखि माथिदेखि तलसम्म कुन तरिकाले कुन ल्याङ्ग्वेजमा कसरी लेख्ने भन्ने कुरा हुन्छ के त्यही कुरा टेन्सन हुन्छ कि मैले आफ्नो ल्याङ्ग्वेजमा लेख्यो भने मलाई मैले मार्क्स पाउँछु कि पाउँदिन सो ढुक्क हुनुहोस् यसमा मार्क्स काटिने छैन 2 मार्क्सको क्वेशन आउँछ सो तपाई म जुन तरिका दिन्छु त्यही तरिका फलो गरे नि तपाईको फुलमा फुल मार्क्स आउँछ है ल यहाँ हेर्नुस् व्हाट इज द डाइमेन्सन अफ ABC and C सो अकॉर्डिङ टु फर्स्टमा लेख्ने जस के दिया छ फर्मुला जस तपाई कपी गर्दिनुस् सल्युसन
गिभन b इक्वल्स टु at प्लस b बाई t प्लस c भन्ने कुरा है गिभन दिएको छ फर्मुला। सो हामीले के लेख्न मिल्छ अकर्डिङ टु होमोजेनिटी प्रिन्सिपल, अकर्डिङ टु होमोजेनिटी GENETY होमोजेनिटी प्रिन्सिपल यो तपाईहरु लेख्दै जानु है NCIPL होमोजेनिटी प्रिन्सिपलले के भन्छ डाइमेन्सन अफ V इक्वल्स टु डाइमेन्सन यो डाइमेन्सन हुन्छ योसँग इक्वल छ, यो डाइमेन्सन यो पुरैसँग इक्वल छ। सो डाइमेन्सन अफ AT8 यो 8 सँग यो 80 सँग इक्वल छ। होमोजेनिटी प्रिन्सिपलले के भनेको थिए मैले के भनेको थिएँ कि यो इक्वल्स टु यो हुन्छ हो कि हैन, प्लसमा छ भनेपछि यो इक्वल्स टु यो पुरै हुन्छ अथवा यो इक्वल्स टु यो पुरै हुन्छ है, बुझ्नु भयो? ल ठीक छ, म यो कुरा पहिला यो गरौँ त्यसपछि म फेरि एकचोटि क्लियर पार्छु तपाईहरुलाई। मलाई थाहा छ तपाईहरुले बुझ्दै हुनुहुन्छ कि छैन। सो अब डाइमेन्सन अफ एटी, सो डाइमेन्सन अफ एटी के हुन्छ अब इक्वल्स टु डाइमेन्सन अफ एटी। फेरि हामीसँग अर्को के कुरा हुन्छ डाइमेन्सन अफ यो v भयो, अर्को चाहिँ डाइमेन्सन अफ v र डाइमेन्सन अफ फेरि v इक्वल्स टु केसँग b डाइमेन्सन अफ सो डाइमेन्सन अफ b बाई t प्लस c सो सबैजना क्लियर छ यो लेख्नुस् त यति। डाइमेन्सन अफ v इक्वल्स टु डाइमेन्सन अफ at, डाइमेन्सन अफ v इक्वल्स टु डाइमेन्सन अफ b बाई t प्लस c योसँग इक्वल छ, यो यहीसँग इक्वल छ है भनेपछि यो सेम छ है, यसको डाइमेन्सन सेम हुन्छ। यो कुरा चाहिँ तपाईहरुले बुझ्नुपर्ने कुरा हो, एकदम मजाले चाहिँ ख्याल गरेर राख्नुस् है यो कुरा, ओके? दिमागबाट आउट नमार्नुस् नत्र घाटोमा हुनुहुन्छ फेरि। ल ठिक छ, यो कपी गर्नु छिटो। सो अब म माथि अलिकति ड्रप गर्छु, तलको लेखिसक्यो हैन, सो म अलिकति ड्रप गर्छु है जस। अब यो अलिकति क्वेसन ड्रप गरौँ, कपी गर्दै जानुस् है फेरि नत्र पछाडि पढ्नुहुन्छ। ल ठीक छ, डाइमेन्सन अफ v भयो हैन, b बाई t प्लस c। सो अब नेक्स्ट हामीले के गर्ने हो भन्दाखेरि डाइमेन्सन अफ c, हामीलाई के खोज्नु छ डाइमेन्सन अफ c a b c खोज्नु छ। सो अब यहाँ हामी हेरौँ b इक्वल्स टु at छ, b डाइमेन्सन यहाँ तलैबाट हेरौँ न, तल के भनेको छ डाइमेन्सन अफ b इक्वल्स टु डाइमेन्सन अफ at। हामीलाई थाहा छ v भनेको भेलोसिटी हो कि हैन, v भनेको भेलोसिटी हो। सो यसको डाइमेन्सन के हुन्छ डाइमेन्सन अफ भेलोसिटी के हुन्छ डाइमेन्सन अफ भेलोसिटी के हुन्छ lt -1 हो कि हो। त्यसो भए यसको डाइमेन्सनसँग इक्वल छ। सो यो हामीले के लेख्न मिल्छ अब डाइमेन्सन अफ t भनेको के हो, t भनेको त टाइम हो। सो यसको टाइमको डाइमेन्सन के हो t नै हो। सो अब हामी यहाँ जाम, सो हामी यसरी डाइरेक्ट लेख्न मिल्छ मे आई रब इट। ल यो कपी गरौँ सबैजना है। अब यहाँ हेर्नुस् डाइमेन्सन अफ v भनेपछि v को डाइमेन्सन हामीले lt -1 इक्वल्स टु के लेख्न मिल्यो, हामीसँग के थियो at थियो हैन। a भनेको एक्सेलरेसन हो, एक्सेलरेसनको पनि a को खोज्नै छ, एक्सेलरेसन हैन यो एक्सेलरेसन हैन, a भनेको यो यसपालि चाहिँ एक्सेलरेसन हैन, तपाईहरुले चाहिँ अलिकति जान्नुपर्छ एक्सेलरेसन चाहिँ कुन केसमा हुन्छ भनेर। यहाँ हामीलाई अननोन भनेको छ एक्सेलरेसन भनेको। सो a हामीसँग के छ t छ। सो lt -1 इक्वल्स टु a को t को डाइमेन्सन छ t। सो यसलाई यतातिर ल्याइदियो भने के हुन्छ lt -1 बाई t हुन्छ इक्वल्स टु a। सो यो t माथि गयो, सो देयरफोर एक्सेलरेसन नै रहेछ है, a इक्वल्स टु के हुन्छ lt -2 हुन्छ। सो a को डाइमेन्सन आयो, बुझ्नु भयो सबैजनाले? a को डाइमेन्सन के आयो a इक्वल्स टु lt -2 आयो है। सो नाउ नेक्स्ट मे आई रब इट, लेट्स
ठिक छ लेखौँ सबैजना पहिला ओके यो भयो अब हामीलाई बी र सी को डाइमेन्सन खोज्नु छ सो डाइमेन्सन अफ बी र सी को सो डाइमेन्सन अफ सी भने सी को कसरी खोज्ने भन्दाखेरि जस्तै कि फर्मुला के छ v इक्वल्स टु at प्लस के छ b बाई के थियो t प्लस c थियो है यहाँ हेर्नुहोस् टाइमसँग यदि समथिङलाई एड गर्यो भने जे कुरालाई एड गर्छ होइन यस मसँग 2 छ 2 मा मैले कुनै कुरा जस्ट 2 मा मैले एउटा मानौ a एड गरिदिएँ हामीले जति जे बस यसको भ्यालु आयो 10 भनेपछि यो a जुन छ नि यो चाहिँ के को प्लेसमा हो यो a भनेको अल्फाबेट हो कि नम्बर हो अहिलेको यो केसमा चाहिँ अल्फाबेटै हुनुपर्छ भनेपछि यो जे छ नम्बरै हुनुपर्छ है यो नम्बर छ भने यो पनि नम्बरै हुनुपर्छ है सो यो दुईटै नम्बर भनेपछि यो टाइम छ भने यो पनि टाइमै हुनुपर्छ प्लसमा छ है सो यो टाइम छ भने टाइमै हुनुपर्छ सो यतिकै हामीले भन्न सक्छौँ सी को डाइमेन्सन के हो सो डाइमेन्सन अफ सी इज यहाँ डाइमेन्सन अफ सी हामीले डाइरेक्ट के भन्न मिल्छ पी भन्न मिल्छ किनकि यहाँबाट हेर्नुहोस् तपाईँहरू जस्ट टी प्लस सी छ यो दुवैको डाइमेन्सन क्रस जस्ट कोइन्साइड हुन्छ यसको डाइमेन्सन सेम हुन्छ टाइममा चाहिँ हामीले टाइमको डाइमेन्सनमा हामीले अब एक्सकेलिब्रेसन अथवा केही हावातालको कुराहरू जोड्न चाहिँ मिल्दैन टाइमको डाइमेन्सनमा टाइमै जोड्ने बुझ्नुभयो टाइममा टाइम नै जोड्ने सो टी इक्वल्स टु सी सो यसको डाइमेन्सन सी को डाइमेन्सन आयो अब हामीलाई खोज्नुपर्ने बी को डाइमेन्सन सो हामी यहाँबाट फर्मुला बी डाइमेन्सन अफ बी फिर बी बाई हामीसँग के छ टी प्लस सी छ डाइमेन्सनमा है डाइमेन्सन यसको डाइमेन्सन सो बी को डाइमेन्सन के हुन्छ यल टी माइनस 1 सो बी को डाइमेन्सन खोज्नु पर्ने छ यो टी प्लस सी छ है यो टाइम छ यो पनि टाइम छ सो मैले एउटा कमन डाइमेन्सन के लेख्न मिल्छ टी लेख्न मिल्छ बुझिराख्नु भएको छ कि छैन बुझाएको छ कि छैन सबैजनाले सो डाइमेन्सन अफ just p by t so v is equals to this so हामी डाइमेन्सन अफ के खोज्दै थियौं b हैन सो डाइमेन्सन अफ b हामीले खोज्दाखेरि के थियो हाम्रो जस्ट हामीले के लेखेका थियौं डाइरेक्ट v is equals to b by t plus c लेखेका थियौं सो v को डाइमेन्सन के हुन्छ just lt minus 1 हुन्छ सो बी लाई जस्तोको त्यस्तै छोडिदिउँ यो दुईटा टाइममै हो सो यो दुईटैको कमन डाइमेन्सन के आउँछ कमन डाइमेन्सन लेट्स गेस इट टाइम नै टी नै हुन्छ है सो यो दुवैको डाइमेन्सन जस्तो कि यो टाइम छ भने यो पनि कम्पलसरी टाइम नै हुनुपर्छ कसले भन्छ यसलाई टाइम होमोजेनिटी प्रिन्सिपलले यसलाई टाइम डिफाइन गर्छ है यो टाइम छ भने यो पनि टाइम छ त्यो मैले बुझाएको छु तपाईहरुलाई जस्ट टी भएपछि अब बी लाई एकै पार्नु पर्यो सो बी को डाइमेन्सन के हुन्छ जस्ट गेस इट यसलाई चाहिँ उतातिर पठाइदिने सो यल टी माइनस 1 इक्वेसन सल्भ गर्न आउँछ हैन तपाईहरुलाई सो यो टी माथि आयो सो टी अनि यता बी एक्लै भयो सो अब यो टी सँग जस्ट यो टी र यो टी दुईटा टी जुन छ अब यो दुईटाले अब के गर्छ हेर्नुस् यो दुईटाले यसलाई काट्छ यो टी र यो टी काटिन्छ सो यल टी माइनस 1 प्लस 1 भयो भने के हुन्छ र हेरौँ बी सो यल बी इक्वल्स टु के हुन्छ यल हुन्छ सो बी को डाइमेन्सन के भयो लेन्थ भयो है सो बी को डाइमेन्सन लेन्थ भयो सो फाइनली अब तपाईहरुले हेन्स डाइमेन्सन यहाँ अब तल लेखिदिनु HENC हेन्स डाइमेन्सन अफ के ए को डाइमेन्सन के हो के थियो हामीले के निकालेको थियौं एच चाहिँ के थियो एक्सेलरेसन थियो हैन यल टी माइनस 2 थियो सो अब हामीसँग ए को डाइमेन्सन के आयो यल टी माइनस 2 आयो सो बी को डाइमेन्सन के थियो हामीसँग के निकालेको थियो हामीले बी को डाइमेन्सन लेन्थ निकालेको थियौं हैन अब त्यसै गरी सी को डाइमेन्सन के निकाल्नु भएको थियो सो सी को डाइमेन्सन के निकालेको थियो हामीले सी को डाइमेन्सन टाइम निकालेको थियो हैन सो यही हो डाइमेन्सन बुझ्नुभयो सबैजनाले सो कपी इट ल यसरी नै यही हो ल्याङ्ग्वेज तपाईहरुले लेख्नु पर्ने सो यही ल्याङ्ग्वेजमा लेख्नु भयो भने कसैले मिस्टेक गर्दैन कसैले गर्नुहुन्न है सो अब चाहिँ हामी युज अफ होमोजेनिटी प्रिन्सिपल होमोजेनिटी प्रिन्सिपल चाहिँ हामीले कहाँ युज गर्छौं भन्ने कुरा चाहिँ अब पढ्न जानु पर्यो सो अब यसलाई चाहिँ रब गरौँ सो यो क्वेशन सल्भ भयो यसरी नै गरेर अब सबै क्वेशनहरु तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ सो ट्राई इट यु क्यान डु इट है
तपाईहरुले गर्न सक्नुहुन्छ त्यो सबै क्वेशनहरु अब जति क्वेशनहरु आउँछ त्यो सबै कुरा तपाई सबै क्वेशनहरु तपाईले सल्भ गर्न सक्नुहुन्छ सो त्यो ट्राई एकचोटी गरेपछि मात्र सक्नुहुन्छ है एकचोटी सबैजना ट्राई गर्नुस् त र ठीक छ अब हामी नेक्स्ट गयो अब हामी चाहिँ यूज अफ और एप्लिकेसन अफ के होमोजेनिटी प्रिन्सिपल होमोजेनिटी प्रिन्सिपल CIPL सो यसको युज चाहिँ कहाँ हुन्छ होमोजेनिटी प्रिन्सिपलको फर्स्ट युज चाहिँ के हो टु चेक द डाइमेन्सनल consistency consistency सो यसले डाइमेन्सनली क्वेशन डाइमेन्सनली करेक्ट छ कि छैन हैन कुनै क्वेशनहरु हुन्छ नि डाइमेन्सनली रङ हुन्छ सो चेक गर्न खोज्छ अब यसले चेक गर्न चाहिँ मद्दत गर्छ त्यो अघिको क्वेशनहरु गरेको थिए नि त्यही तीनहरु डाइमेन्सनली करेक्ट थिए सो तिनीहरु नै हो एक्जाम्पल कसरी चेक गर्ने भनेर है जुन पनि क्वेशन एउटा लिनु र चेक गर्न खोज्नु ल म एउटा क्वेशन गर्दिन्छु तर तपाईहरुको लागि सो f yes is equals to 1/2 let's take a b square minus 1/2 u square सो यो एउटा इक्वेसन लिमा यो एउटा इक्वेसन छ अब यसको कन्सिस्टेन्सी यो डाइमेन्सनली करेक्ट छ कि छैन भन्ने कुरा चेक गर्नु पर्यो सो अब यहाँ चाहिँ गिभन छ वेयर के गिभन होला वेयर f भनेको फोर्स होला c फोर्स अनि s भनेको डिस्टेन्स होला TANC डिस्टेन्स भयो हैन त्यसै गरी m भनेको के होला मास मासको यस लेख्न चाहिँ मास MAS मास भयो हैन सो त्यसै गरी u भनेको इनिशियल भेलोसिटी सो v भनेको के हो v भनेको फाइनल भेलोसिटी ल ठीक छ यो यति चाहिँ गिभन छ है यदि गिभन छ भने अब हामीले कसरी सल्भ गर्ने यसलाई सो सबैजना अब कपीमा सल्युसन लेख्ने यो क्वेशन सारम त सबैजना क्वेशन देखिरहेको छ हैन ल ठीक छ सबैजना क्वेशन कपी एकचोटी क्वेशन सारम अनि आफूले सक्छ भने आफैले ट्राई गर्नु ल एकछिन पज गरेर गर्न थाल्नु त ओके पज गरेर सल्भ गर्नुस् त प्र्याक्टिस हुन्छ के ओके ठीक छ अब म गर्न जाँदैछु सल्भ गर्न जाँदैछु सो सारिसक्यो हैन सबैजनाले ओके भेरी गुड नाउ अब चाहिँ सल्युसन लेखौं सो सल्युसन लेखौं अब हामीले चाहिँ के डाइमेन्सन सबैको जे दिएको थियो गिभन सबैको डाइमेन्सन निकाल्दै जाउँ डाइमेन्सन यसरी ल्याङ्ग्वेज चाहिँ यही हो है तपाईहरु कन्फ्युज हुनुहुन्छ होला कि म कुन ल्याङ्ग्वेज लेखौं के ल्याङ्ग्वेज लेखौं भनेर इंग्लिशै लेख्नु है ल ठीक छ डाइमेन्सन अफ के डाइमेन्सन अफ f भनेको के हो MLT - 2 भन्ने थियो फोर्सको डाइमेन्सन यो हो कि हैन जस पहिल्यै निकालेको थियो फर्स्ट लेक्चरमा जानुस् यदि तपाईहरुलाई डाइमेन्सन निकाल्न आउँदैन भने यो एकदम इजिएस्ट च्याप्टर सबलाई आउँछ सो डाइमेन्सन अफ यस भनेको के थियो मैले के भनेको थिए यल है लेन्थ भयो हैन त्यसै गरी डाइमेन्सन यो हामी डाइमेन्सन चेक गर्न लागेको वेदर इट इज डाइमेन्सनली करेक्ट अर नट है यो डाइमेन्सनली करेक्ट इक्वेसन हो किन भेलोसिटीको डाइमेन्सन के हो LT - 1 पावरमा -1 है सो त्यसै गरी डाइमेन्सन अफ के यम मास भनेको के हो डाइमेन्सन अफ मास भनेको के हो यम हो क्यापिटल M सो नाउ अब तपाईहरुले एउटा कुरा है यसमा यो हाम्रो इक्वेसन के गिवन इक्वेसन के थियो f * s = 1/2 mv² एकछिन है mv² - mu² भन्ने थियो हैन सो यो इक्वेसनमा यहाँ 1/2 यहाँ पनि 1/2 छ है यो माइनस यहाँ 1/2 यहाँ पनि 1/2 सो यो 1/2 ले चाहिँ के देखाउँछ यो 1/2 यो 1/2 यो चाहिँ न्यूमेरिकल भ्यालु हो सो न्यूमेरिकल भ्यालु र न्यूमेरिकल कन्स्ट्यान्टहरुको चाहिँ के हुन्छ कि यिनीहरुको चाहिँ डाइमेन्सन हुँदैन मैले त्यो फर्स्ट लेक्चरमै भनेको थिए तपाईहरुलाई कि यिनीहरु डाइमेन्सन लेस क्वान्टिटी हुन् हैन सो यिनीहरुको चाहिँ डाइमेन्सन हुँदैन इभन मैले ट्रिग्नोमेट्रिक क्वान्टिटीको पनि डाइमेन्सन हुँदैन सो अब लेट्स मुभ है सो अब हामीले यहाँ के जनाउनु मिल्छ सिन्स के लेख्न मिल्छ सिन्स हामीले के लेख्न मिल्छ द कन्सिस्टेन्सी अफ द कन्स्ट्यान्ट भन्न आएछ यार द कन्स्ट्यान्ट के दिएको छ 1/2 हैज नो डाइमेन्सन किनकि न्यूमेरिकल कन्स्ट्यान्ट पनि भन्न मिल्छ है यस आई विल सो डाइमेन्सन ओके
since the constant 1/2 has no dimension, यसको कुनै डाइमेन्सन हुँदैन, so by homogeneity principle, अब यसरी लेख्नु, by homogeneity principle, GNETY homogeneity principle के हुन्छ, डाइरेक्ट अब लेख्दै यो फर्मुलामा जे छ त्यसकै सट्टा बाई होमोजिनिटी प्रिन्सिपलले अब जे सबैको डाइमेन्सन हाल्दै जाने फर्मुलाको सट्टा। सो एफ को डाइमेन्सन हाल्दै के छ, यम lt -2 भन्ने छ। ओके, त्यसै गरी सेकेन्डमा के छ, यसको डाइमेन्सन हाल्दिम यहाँ, सो यल भयो। अब त्यसपछि इक्वल्स टु छ, सो इक्वल्स टु राख्दिम मैले। 1/2 को डाइमेन्सन हुन्छ हुँदैन है, इट इज डाइमेन्सनलेस क्वान्टिटी, सो 1/2 हामीले पुट पनि गर्नु पर्दैन यहाँ, सो हामी 1/2 नपुट गरौँ। सो अब के छ, यम छ, मासको डाइमेन्सन यम, सो भी को डाइमेन्सन के छ, भी स्क्वायर छ है, भी स्क्वायर अलिकति ख्याल गर्नु यहाँ, भी स्क्वायर को डाइमेन्सन के छ, भी lt -1 को होल स्क्वायर गर्न मिल्छ है, यहाँ होल स्क्वायर छ त्यसैले होल स्क्वायर गरेको, सो यहाँ बिचमा माइनस छ। अर्को के, यम को डाइमेन्सन के हो, यम भनेको मास हो, सो मास। ओके, अनि अब यु स्क्वायर भनेको छ, यु स्क्वायर भनेको कहाँ गयो, यो भी र यु भनेको सेम है, यो भी र यु भनेको अर यु भनेको सब दुवै भेलोसिटी नै हो, सो हामीले lt -1 को होल स्क्वायर, यो होल स्क्वायरमा छ, सो स्क्वायरमा गरिदिउँ है। सो यहाँ देखाएको छ हैन सबैजनाले। सो अब यम, अब यो भित्र गयो यम यल, योसँग एउटा यल दुईटा यल, सो टी को स्क्वायर छ। ओके भयो, सो अब इक्वल्स टु बिचमा छ, सो इक्वल्स टु भयो। अब यहाँ हेरौँ, योसँग सब भित्र गयो यम एल, यु स्क्वायर छ है, यल2 भयो, टी -2 भयो, सो सिमिलरली यहाँ पनि यम एल2 भयो, टी -2 भयो। सो यहाँ हेरौँ, लेफ्ट ह्यान्ड साइड यहाँ हेरौँ, यो यतातिरको र यतातिरको सबै डाइमेन्सन मिल्नु पर्यो। यो हेरौँ त, यो डाइमेन्सन, यो र यो तीनटै मिल्छ, तीनटै सेम छ कि छैन, सो होमोजिनिटी तीनटै सेम छ, सो हेन्स इट इज डाइमेन्सनली करेक्ट, सो द क्वेसन इज डाइमेन्सनली करेक्ट भनेर भनिदिनु, लास्टमा बुझिदिनु है। हेन्स given equation is dimensionally देखिरहेछ करेक्ट, हेन्स द क्वेसन इज डाइमेन्सनली करेक्ट भनेर बुझाइदिने, जनाइदिने। अब यति कुरा लेखिदिएपछि तपाईँले 2 मा 2 पाउनुहुन्छ, 2 मार्क्सको क्वेसन आउँछ, 2 मा 2 पाउनुहुन्छ। ल्याङ्ग्वेज यही हो, यसरी नै लेख्ने हो। जुन पनि क्वेसन आउँछ, जुन पनि क्वेसन दिन्छ, तपाईँलाई सोध्छ यो वेदर इट इज डाइमेन्सनली करेक्ट अथवा करेक्ट छ कि छैन भनेर सोध्छ त्यहाँ। सो तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ जो डाइमेन्सनली करेक्ट छ कि छैन भन्ने कुरा यसरी दिनु होला। ओके, सो फाइनली डाइमेन्सनली करेक्ट छ भने ठिकै छ, तपाईँले यहाँ हेन्स इट इज डाइमेन्सनली करेक्ट, यदि छैन भने नो इट इज नट डाइमेन्सन, द्याट मिन्स इट इज नट डाइमेन्सनली करेक्ट भनेर जस तपाईँहरूले आफ्नो ल्याङ्ग्वेजमा त्यहाँ हेन्स भनेर लेखिदिनु होला।